हेलो गाइज नमस्ते सबैजनालाई हजुर फाइन गोप्रो मेरो हल्का यो बस्नुहोस् ल अझै माथि हल्का ठिक छ ल गोप्रोले रेकर्ड गरिसक्यो अब बोलाइन्छ है झाडो छ झाडो चिहार फेर गई छैन ओ झाडो गइहाल्छ छ रे बाबु अचु सेजल बोरोको माइक लिएको गाडी पो गर्छ यार हामी चाहिँ अहिले नक्सबाट छौँ र हामी घर जाँदैछौँ भाइको आवाज त डरै रहेछ यार लक्ष्मीपुरको मेन ठाउँ हो यो जहाँ चाहिँ चहल पहल धेरै हुन्छ हो राम्रै बाइकको आवाजले गर्दा नि मान्छेले बाटो छोडिन्छ क्या यस्तै हो क्रेजी एप्टेड राइडरको बाइक यस्तै हो रेकर्ड भइरहेछ ओ पिकअप खतरा रहेछ झन्डै 100 छुको म चाहिँ मामा घर जाँदैछु यस्तो बिमारीलाई भेट्न बिचरा रोगी छ खेतकै छैन तरुनीहरू हाम्रो भ्लग हान्नु पनि गाह्रै छ नि सर जो जाडामा उठ्यो बाइकमा चढ्यो हिँड्यो बोल्यो बेतर फर्कै छैन यस्तै हो जिन्दगी त्यही हो माछालाई झाडोले गरेर गर्ने बानी भएको छ दाइ नै छैन रहेछ मेरो मम्मी छ क्या हो दिइहालौँ कोही छैन रहेछ अब हामी जाँदैछौँ घर घरको साथीको रेकर्ड भइरहेछ
यो रेकर्ड भइरहेछ भनेपछि यो बिगेको यस्तो हुन्छ यस्तो हुन्छ यो पुरै फेर्नुपर्छ क्या छैन फेरेको अब भोलि फेर्ने त्यो गरेर उयो हुन्छ फेरि कहाँ घरमा भने त्यो डाइनमा गइहाल्छ नि ल म भोलि आउँछु भर्खरै हाम्रो एउटा सब्सक्राइबर भेटेको थियो जाडो बहुत धुलो उठ्छ यो बाटो बहुत धुलो हुन्छ नि बाइक पुरै नहार यति धेरै धुलो उठ्छ नि यति धेरै धुलो उठ्छ नि एकबार सरकारले कहिले यो बाटो बनाउने कहिले बाइक ख्यार्कै छैन यस्तो जिन्दगी म चौधबाट दामी गीत गाउनु पऱ्यो अल्छिला जिउनलाई गाह्रो उस्तै जन्मनलाई सम्झेर तिमीलाई म मरे पनि तिमीलाई साथमा मेरो रहनेछ बुझाउन तिमीलाई मेरो साथ नदिए पनि मेरो त्याग नबुझे पनि सोच्ने छु तिमीले पनि छु तिम्रो ममता मेरो मेरो कल्पना मेरो भोइस एकदम दामी आयो है दामी पुरै न यस्तो दामी आउँछ भोइस मेरो नाइस कार म्यान घर जाने हो रातो कल खाने हो अनि भिडियो एडिट हान्ने हो आज एडिट लाउँछ भन्छ हो राम्रै भइरहेछ ठिक छ सातबाट आइसक्यो भने सातबाट ल टक्कै भयो ल Oh my God, this is a beautiful road. Come on, man.
चाहिँ अहिले हाम्रो नयाँ रोड हो, पहिला पुरानो रोड यहाँ थियो। साला कवाडी रोड चाहिँ नयाँ, साला जहाँ पनि खाल्डो यस्तो नबोल्नु पर्ने ठ्याक्कै छैन। दामी बनाएन मैले भन्ने हो राइडर छ मान्नै पर्ने। हेर्नु न, ल के गर्छ यो सुन यार, कतै यार डर लाग्छ यार। जाम फेरि जाम पल्टी के लाग्यो? छिर्दैन ट्युब लिएर हिँड्छ। हतार भइसक्यो यार, तर हतार गर्न नगरौँ कडा हो, केटाकेटी हो, बुढो एन्ड बुढोनिज, किनकि हतार गरेर लतार हुन्छ होइन, अरू भने यस्तै हो। मेरो एरिया आइपुग्यो, इमाड हो दादा।